नमस्कार प्रिय साथीहरू, स्वागत छ प्रकाश पलाइट नेउपाने युट्युब च्यानलमा। यहाँ तपाईहरूले पाउनुहुनेछ शिक्षा, प्रेरणा, ज्ञान र सृजनात्मक सामग्री जो तपाईको अध्ययन र जीवनलाई अझ सहज र प्रभावकारी बनाउन सहयोगी हुनेछ। नियमित रूपमा नयाँ भिडियोका साथ उपस्थित हुने बाचा गर्दै आउनुहोस् अब थम्बनेलमा उल्लेखित विषयवस्तुतर्फ प्रवेश गरौँ। भिडियो अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा धन्यवाद। अझ रोचक र उपयोगी सामग्रीहरूका लागि कृपया च्यानललाई लाइक, शेयर र सब्स्क्राइब गर्न नबिर्सनुहोस्। तपाईहरूको सुझाव र प्रतिक्रिया मेरो लागि निकै मूल्यवान छन्। अर्को भिडियोमा फेरि भेटौँला। धन्यवाद।